आर्थिक कुरा मागिरहेको अवस्था पनि छैन, तर पनि मान्य सदस्यहरूको बारेमा गर्नुपर्ने कुराहरू छ भने चाहिँ छुट्टै विधेयक भोलि बनाएर के राख्ने, के ल्याउने, कसरी लैजाने भन्ने बारेमा एउटा नयाँ ल्याउन सकिन्छ, नयाँ ढङ्गले छलफल गर्न सकिन्छ। अहिलेको सन्दर्भमा अहिले सबै कुरा पूर्व पदाधिकारीमा मान्यजी पनि थपिदिएर अरू थप सबै थपिदिएर त्यसमा लग्दाखेरि अलि अव्यवहारिक हुने भएको हुनाले त्यसलाई व्यवहारिक रूपमा लैजानको लागि अब यहाँ आएको प्रस्ताव अब सम्मानित समितिले गर्ने प्रस्तावको बारेमा मैले यही गर्नुपर्छ भनेर भन्न मिलेन। तर यो यातना सम्बन्धी विधेयकमा पनि यसलाई नयाँ सङ्घीयतासित मिलाउनै पर्नेछ, गर्ने हो, मिलाएर गर्ने, राम्रो गर्ने भन्ने अर्थ हो। र पूर्व पदाधिकारीको कुरा पनि समस्यासँग समाधान गर्ने हो, तर मान्यजीहरू र पूर्व पदाधिकारीको परिभाषामा अलिकति अन्तर गर्ने गर्नुपर्छ।